ओके, आजको क्यू अनि पार्ट 7 मा चाहिँ आशिष भाइले सोधेको, आशिष गुरुङ भाइले सोधेको क्वेशन के थियो भने, ब्रिटिस आर्मीमा चाहिँ कुन कुन च्याप्टरबाट अलिकति इम्पोर्टेन्ट होइन रिपिटेड च्याप्टरहरू कुन हो, अथवा इम्पोर्टेन्ट च्याप्टरहरू चाहिँ कुन कुन पढ्दा हुन्छ होइन म्याथको लागि भनेर सोधेको थियो भाइले है आज उसको लागि अथवा यो सबैको लागि भनौँ न। अब ब्रिटिस आर्मीमा आज मैले सबै रिपिटेड क्वेसनहरू म सबै लेखिदिएको छु सबै समरीमा होइन, अहिलेसम्म मैले रिसर्च गरेर दुई तिन रिसर्च गरेर मैले फाइन्ड आउट गरेको छु, जम्मा 10 छन् होइन 11 छन्। यति मध्येमा सबै मजाले तपाईँले बुझेर सल्भ गर्न सक्नुभयो भने द्याट्स इनफ है म्याथको लागि। तपाईँको ब्रिटिस आर्मीमा चाहिँ अब सिधा सिधा क्वेसन पनि सोध्दैन क्या, त्यहाँ चाहिँ तपाईँको आइक्यू लेभल कतिको छ क्या भनेको, तपाईँले क्वेसनलाई बुझ्नुभयो कि भएन होइन, अनि त्यसपछि तपाईँले गरेको ठिक छ कि छैन, अनि एन्सर कसरी निकाल्नु भयो त, नि चेक गर्ने त एन्सर हो होइन, तर उनीहरूले क्वेसन चाहिँ अलिकति घुमाएर सोध्छ कि तपाईँको आइक्यूलाई आइक्यू लेभल पनि लाइफ पनि चेक गर्छ कि, डाइरेक्ट फर्मुलामा होइन पुट गरेर निकाल्ने त्यस्तो अलिकति सोध्दैन क्या है, डाइरेक्ट सोध्दैन, थोरै आइक्यू लेभलको हुन्छ। ओके, ब्रिटिस आर्मीमा सबैभन्दा इम्पोर्टेन्ट क्वेसन भनेको र अलिकति गाह्रो र अलिकति दिमाग लाउनु पर्ने कि होइन, ब्रेन युज गर्नुपर्ने दिमाग भन्ने ब्रेन युज गर्नुपर्ने क्वेसन भनेको चाहिँ एजबाट छ है, च्याप्टर 1 एजबाट, त्यही भएर फर्स्टमा राखेको छु यसलाई मैले। अब एजमा चाहिँ दुईवटा केस हुन्छ, एउटा फादर र सनको एज दिन्छ, फादर र सनको दुईवटा एजमा एउटाको एज निकाल भन्छ, अथवा दुइटैकै एज निकाल दिएर दुइटैकै एज निकाल भन्छ क्या, दुइटाको एक्ज्याक्टली एज दिया हुँदैन होइन, त्यसलाई चाहिँ निकाल्नुपर्ने हुन्छ। अर्को भनेको फादर सन एन्ड डटर, अथवा तिनजनाको एज दिन्छ, तिनजनाको रिलेसनबाट चाहिँ एज निकाल्नुपर्ने हुन्छ, जसको पनि सोध्छ, यहाँ फादर पनि सोध्नु सक्छ डटर पनि सोध्नु सक्छ है, दुइटा केस भयो, फादर सन एन्ड डटर, यदि दुइटा यो दुइटा खालको क्वेसनहरू म सबै सल्भ गरिसकेको छु है, म डिस्क्रिप्सन पनि राखिदिन्छु तल, त्यहाँ पनि गएर हेर होइन, अनि राम्रोसँग क्वेसन बुझेर गऱ्यो भने यो गाह्रो छैन है, क्वेसन बुझ्ने खालको मैले यहाँ लेखेको छु। यसमा चाहिँ अब मेथड दुइटा लाग्छ, एउटा भनेको युनिटरी मेथड लाग्ने भयो, युनिटरी मेथड जान्नुपर्छ तपाईँले नम्बर 1, नम्बर 2 भनेको तपाईँको आइक्यू लेभल कतिको छ, क्वेसनलाई बुझ्नुभयो कि भएन, बुझेर गर्नुभयो कि नबुझी गर्नुभयो, त्यही मैले तपाईँले यो दुइटा कुरा यहाँ एड गरेँ। अर्को छ 2 नम्बरमा ट्राइङ्गल र रेक्टेङ्गल, अब यो ट्राइङ्गल र रेक्टेङ्गल हामीले बच्चा बेला अथवा भनौँ न 19th पढ्दा त्यति गाह्रो लाग्दैन होइन, तर यसमा के गरिदिन्छ भने, यदि यसमा चाहिँ के गरिदिन्छ, दुइटाको कम्बिनेसनबाट सोध्छ क्या होइन, केस फर्स्ट जान्नु पर्यो त्यसको लागि, दुइटाको कम्बिनेसनलाई के गर्नु पर्यो, केस फर्स्ट भनेको ट्राइङ्गलको एरिया भोल्युम पेरिमिटर तिनवटा कुरा जान्नु पर्यो, त्यसपछि यो ट्राइङ्गल र रेक्टेङ्गल चिन्नु पर्यो होइन, त्यसपछि दुइटाको कम्बिनेसनबाट क्वेसन सोध्छ। यसको पनि म लिङ्क डिस्क्रिप्सनमा राख्छु, यो पनि अलिकति कम्प्लेक्स टाइपकै हुन्छ है, थोरै तपाईँको यसमा फर्मुला लाग्ने भयो, अर्को भनेको तपाईँको आइक्यू लेभल लाग्ने भयो, यहाँ क्वेसनलाई बुझ्नु पर्यो यसमा पनि। अर्को छ 3 नम्बरमा छ म्याप, म्याप त्यति धेरै आइक्यूले त तपाईँको मतलब क्वेसन त घुमाएको हुँदैन, त्यही पनि त्यसमा के घुमाएको हुन्छ भने, त्यसमा जस्तो युनिटहरू के, जस्तो यहाँ किलोमिटर भनेको छ, त्यहाँ मिटरमा दिने किलोमिटर अथवा स्केल भनेको मिलिमिटर पनि दिनसक्छ होइन। म्यापको पनि म छुट्टै भिडियो बनाइसकेको छु, त्यो पनि म डिस्क्रिप्सनमा राखिदिन्छु, अथवा च्यानलको प्लेलिस्टमा गएर हेर्दा पनि हुन्छ है, म्याप स्केल भनेरै मैले हालेको छु, त्यो पनि हेर, म्याप स्केलबाट यहाँ फाइन्ड द डिस्टेन्स इन किलोमिटर भनेर यसरी राख्दा हुन्छ, यो पनि एकदम रिपिटेड क्वेसनहरू हो, एकदम सोधिरहेको हुन्छ। अर्को नम्बर 4 छ प्रोबेबिलिटी पनि अलिकति फर्मुला, अलिकति तपाईँको आइक्यू लेभल युज गर्नुपर्छ है। प्रोबेबिलिटीमा हाम्रो नर्मल केस हुन्छ एउटा, अर्को भनेको हार्ड केस। नर्मल केसमा चाहिँ सिम्पली सोध्छ क्या, जस्तो 7 वाइट बलहरू अनि 3 वाइट बलहरू अनि 7 र 3 वाइट बललाई नहेरिकन मिसाउँदा र एउटा झिक्दा आउने प्रोबेबिलिटीहरू, यो भयो। अर्को भनेको हार्डमा चाहिँ डाइसहरू, डाइसलाई एकचोटि दुईचोटि लगातार तिनचोटिसम्म एकचोटि दुईचोटि तिनचोटिसम्म डाइसलाई रोल गर्दा त्यसको आउने प्रोबेबिलिटी कति हुन्छ, त्यसमा 5 आउने प्रोबेबिलिटी, त्यसमा 1 आउने प्रोबेबिलिटी, त्यसमा सबैमा 1 आउने प्रोबेबिलिटी, हो यस्तो कुरा चाहिँ अलिकति हार्ड सोध्छ। प्रोबेबिलिटी गाह्रो छैन, क्वेसन बुझ्यो भने चाहिँ गाह्रो छैन, त्यसै भएर तपाईँको यहाँ फर्मुला प्लस तपाईँको आइक्यू लेभल, आइक्यू भन्ने बित्तिकै दिमाग लाउनु पर्ने रहेछ भनेर बुझ्नु होला। अर्को भनेको 5 छ सर्कल एन्ड सिलिन्डर, यसमा 3 कुरा जान्नु पऱ्यो है, एरिया जानु पऱ्यो सर्कल र सिलिन्डरको, भोल्युम जानु पऱ्यो, पेरिमिटर जानु पऱ्यो, यसको फर्मुला घोकिहाल्नु है, जस्तो यहाँ एरिया र यहाँ एरिया भोल्युम पेरिमिटर भयो जस्तो, यसको 3 फर्मुला यसमा याद गर्नुहोस्, फर्मुला प्लस तपाईँको त्यसपछि फर्मुला छँदैछ नि त आइक्यूले पनि युज हुन्छ है, थोरै दिमाग नै युज गर्नुपर्छ, डाइरेक्ट फर्मुला राखेर यसको एन्सर आउँदैन। अर्को छ भेलोसिटी, खासमा यो भेलोसिटी भनेको चाहिँ साइन्सबाट हो होइन, तर म्याथ पनि सोधिदिन्छ क्या, डिस्टेन्स जस्तो एउटा बसले चाहिँ कति, जस्तो एउटा बसले
यति किलोमिटर ट्राभल गर्न यति टाइम लाग्छ भनेदेखि भेलिसिटी कति भने निकाल भन्छ, अथवा टाइम दिन्छ कोही बेला टाइम र डिस्टेन्स दिएको बेला भेलिसिटी, एन्ड भेलिसिटी र टाइम दिएको बेला डिस्टेन्स निकाल भन्छ। यसको युनिट भनेको मिटर पर सेकेन्ड हुन्छ। यसमा पनि यो फर्मुला घोकिहाल्नु होला, यो फर्मुला मैले लेख्दैछु, भेलिसिटी भनेको डिस्टेन्स बाई टाइम, अनि यसको भने फर्मुला प्लस युनिटरी मेथड लाग्ने भयो प्लस आइक्यू लेभल। यसमा युनिटरी मेथडबाट पनि डाइरेक्ट आउने भयो होइन, अनि फर्मुलाबाट पनि डाइरेक्ट आउने भयो, अनि त्यसमा दिमाग त लाउनु परिहाल्यो है त। सात छसम्म हामी भेलोसिटी कभर गऱ्यौँ है त। एकदम रिपिट क्वेसन धेरै आइरहन्छ यिनीहरू क्वेसनहरू ब्रिटिस आर्मीमा। अर्को सातमा छ अब मेनु टाइप। मेनु टाइपमा चाहिँ कस्तो हुन्छ भने तपाईँ एक ठाउँबाट अर्को ठाउँ अथवा कतै ट्राभल गर्नु जानुभयो अथवा यो रियल लाइफकै कुराहरूलाई चाहिँ राखेको हुन्छ कि। जस्तो यहाँ मैले एउटा इक्जाम्पल दिएँ, मेनु टाइपमा चाहिँ युनिटरी मेथड लाग्छ, एक्ज्याक्ट युनिटरी मेथड लाग्छ, अनि तपाईँको दिमाग है तपाईँको आइक्यू लेभल पनि चाहिन्छ है त। यसमा छ अब जस्तो मेनु टाइपमा चाहिँ कस्तो भने जस्तो फाइन द टोटल एक्सपेन्स अफ स्याटरडे टिकट, मुभी टिकट एन्ड ड्रिङ्क्स फर फाइभ पर्सन। पाँचजनाको चाहिँ खर्च, मुभी टिकट स्याटरडे स्याटरडे टिकट मुभी टिकट अनि ड्रिङ्क्सको लागि चाहिँ पाँचजनाको चाहिँ एक्सपेन्स निकाल भन्यो। इच पर्सन अफ द एक्सपेन्स चाहिँ एकजनाको चाहिँ यति छ लिस्ट भने पाँचजनाको कति पर्यो विचार गर्नुहोस् है। त्यो पनि मैले गरिदिइसकेको छु। अनि अर्को छ एटमा छ मेन मोड र रेन्ज। मेन मोड र रेन्जको चाहिँ फर्मुला मात्र याद गरे पनि पुग्छ है। मेन मोड रेन्ज यो सजिलो भयो। नाइनमा छ इलेक्ट्रिसिटी बिल, यो अलिकति कम्प्लेक्स छ यो पनि है। यसमा चाहिँ युनिटरी मेथड लाग्नुपर्छ अनि अलिकति दिमाग युज गर्नुपर्ने हुन्छ। यसमा कोही बेला कस्ट सोध्छ, कोही बेला युनिट सोध्छ इलेक्ट्रिसिटी बिल्स। यसको पनि मैले गरिदिइसकेको छु, म सबैको भिडियोको लिङ्क म तल डिस्क्रिप्सनमा राख्छु है, गएर हेर। ओके, पर्सेन्टेज प्रोफिट एन्ड लस। यसमा युनिटरी मेथड लाग्ने भयो प्लस फर्मुला लाग्ने हो। यसमा पनि पर्सेन्टेज प्रोफिट कति भयो, मार्केट प्राइस कति थियो, लसहरू कति भयो अथवा कस्ट कति भयो है, यिनीहरूबाटै यो क्वेसन आउने है। जम्मा 15 क्वेसनमा यिनीहरूबाटै आउने हो, दुई तिनवटा सोध्नु सक्छ एउटैबाट। अब अर्को त लास्टमा छ मनी कन्भर्जन त्यति रिपिटेड क्वेसन होइन, त्यही पनि राखौँ होइन, रिपिटेड क्वेसन त होइन। यसमा चाहिँ कस्तो हुन्छ भने युनिटरी मेथड जान्नु परिहाल्यो होइन। त्यसमा चाहिँ डलर टु नेप्लिज रुपिज अनि पाउन्ड टु नेप्लिज रुपिज अथवा नेप्लिज रुपिज टु डलर अनि नेप्लिज रुपिज टु पाउन्ड है, बाइस वर्ष हुन्छ है। यसमा चाहिँ डलरको भाउ दिया हुन्छ अनि नेप्लिज रुपिज दिया हुन्छ, त्यसलाई कन्भर्ट गर भन्छ अथवा के भन्छ है, त्यस्तो टाइपको हुन्छ। यति भयो है जम्मा हाम्रो 11 रिपिटेड क्वेसनहरू। यदि जान्नुभयो भने द्याट्स इनफ है, एजुकेसनल त्यसको लागि तपाईँ सक्षम हुनुहुन्छ, तपाईँ पास है त। ढुकाउनुहोस् ल। ओके, सी यू इन द नेक्स्ट भिडियो। अब केही अझै कन्फ्युज छ भने कमेन्टमा राख्दा हुन्छ, क्वेसनहरू छ भने अझै कमेन्टमा राख्दा हुन्छ, म हामी भनौँ न छौँ है त। ओके हस्, थ्याङ्क यू।